जलवायु पुराण दिन दिन पानी पौना गारो हुन थाल्यो मुलको पानी सुक्न थाल्यो नदी सुक्न थाल्यो हावा पानी फेरिँदै छ असन्तुलन भयो प्रदूषण र चुहावटले पानी खाँदै गयो पानी थप्न सकिँदैन भए भन्दा माथि जतन गर्नु सबै भन्दा जाति हजुर सबै भन्दा जाति सबै भन्दा जाति हजुर सबै भन्दा जाति सबै भन्दा जाति आदरणीय श्रोता महानुभाव नमस्कार जलवायु पुराणको यो 12 अध्यायमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु गएको 10 र 11 अध्यायमा हामीले खाद्यान्न सुरक्षाका बारेमा लामै छलफल गरेका थियौँ जलवायु पुराणमा मानिसको पहिलो आवश्यकता घाँस अर्थात् खानाको सुरक्षा नभई अरू कुराको महत्त्व नहुने भएकोले पनि यस विषयमा हामीले अलि विस्तृत कुराकानी गरेका हौँ घाँस बाँस र कपासमध्ये सबै प्राणीको पहिलो आवश्यकता घाँस अर्थात् खाना नै हो मानिस खाद्यान्नमा निर्भर प्राणी भएकोले खाद्यान्नको विकास प्रवर्धन र सुरक्षाका लागि हामीले अपनाउनु पर्ने सावधानीका विषयमा पनि हामीले छलफल गर्यौँ आजको अध्यायमा हाम्रो पुराणका पात्रहरू एउटा समाचारमाथि बडो उत्साहपूर्वक छलफल गर्दैछन् त्यो समाचार के होला त जसले उनीहरूलाई पुरै तानेको छ त्यो थाहा पाउन त आजको अध्याय सुन्नै पर्छ तयार भएर बस्नुहोस् है पुराणतिर लागिहाल्नुभन्दा अगाडि थोरै कुरा गरिहालौँ नयाँ श्रोताहरूका लागि जलवायु पुराण सुन्दा अनौठो र नयाँ लाग्न सक्छ तर मलाई एउटा कुरा के पनि विश्वास भइसकेको छ भने अब जलवायु पुराणका श्रोताहरू कोही पनि नयाँ रहनुभएको छैन होला किनकि जसले पहिलो अध्याय सुन्नुभयो होला उहाँहरूले नबिराइकन नियमित रूपमा प्रत्येक अध्याय सुन्दै आउनुभएको होला हामीलाई के पनि विश्वास छ भने हाम्रो बढ्दो लोकप्रियताले गर्दा प्रत्येक अध्यायमा तपाईँ श्रोताहरू बढ्दै आउनुभएको छ त्यसैले नयाँ श्रोताहरूका लागि वास्तवमा तपाईँले हिन्दू धर्म ग्रन्थ अन्तर्गत 18 पुराणहरूका बारेमा धेरै सुन्नुभएको छ धेरै सुन्नुभएको होला कतिले पुराणको श्रवण गर्नुभएको होला सुन्नुभएको होला भने कतिले त वाचनै पनि गर्नुभएको होला खास गरी वाचन गर्नेहरूलाई चाहिँ नि विशेष अनौठो लाग्न सक्छ यो कस्तो पुराण होइन पुराणको नामलाई नै भ्रष्ट गरेको त होइन तर होइन यो जलवायु पुराण सबैभन्दा महत्त्वपूर्ण पुराण अन्य पुराणहरूभन्दा सर्वथा भिन्न पुराण तपाईँले आजभन्दा अगाडि सुन्ने गर्नुभएका पुराणहरूभन्दा सर्वथा भिन्नै संसारभरिका सम्पूर्ण मानव मात्रले सुन्नै पर्ने घुन्नै पर्ने र आत्मसात गर्नै पर्ने महत्त्वपूर्ण पुराण जलवायु पुराणको महत्त्व विचार गर्दा यसलाई महापुराण भने पनि हुन्छ कुनै जात जाति भाषा लिङ्ग सम्प्रदाय वा धर्म कसैलाई भेदभाव नगर्ने पुराण सबै धर्म सम्प्रदाय जात जातिको साझा पुराण हो यो जलवायु महापुराण जलवायु पुराणमा हामी हाम्रो जीवन र जगतसँग प्रत्यक्ष सम्बन्ध भएका दुःखका र सुखका कथा सुन्छौँ जलवायु परिवर्तन यसले हाम्रो पृथ्वी र वायुमण्डलमा पार्ने प्रभाव हाम्रा हिमाल पहाड नदीनाला वनजङ्गल पानीमा वा जमिनमा बस्ने अनेक प्राणी तथा वनस्पति बाढी पहिरो भूक्षय वनफडानी आगलागी जस्ता हाम्रो जीवनलाई असर गर्ने विषयहरूमाथि यस पुराणले प्रकाश पार्ने गर्दछ जलवायु पुराणले खालि समस्याहरू उठाएर मानिसलाई तर्साएर दुःख मात्रै दिने गर्दैन चिन्तामा मात्र तपाईँलाई डुबाउने छैन यसले समस्याबाट मुक्त हुने उपायहरूको पनि खोजी निधि गर्नेछ र तपाईँहरूलाई यसबारेमा सुसूचित गर्नेछ
वायुमण्डलमा बढी कार्बन डाइअक्साइड फाल्ने खनिज इन्धनहरूको साटो कसरी वैकल्पिक ऊर्जाहरू प्रयोग गर्ने भन्ने बारेमा विचार विमर्श गर्नेछ। जलवायुमा आएको परिवर्तनले ल्याएका अप्ठ्याराहरूसँग कसरी जुध्ने र जीवनलाई जलवायु अनुकूल कसरी बनाउने भन्ने उपायहरूका बारेमा पनि यस पुराणले हामीलाई ज्ञान दिन्छ। बितेका अध्यायहरूमा हाम्रा प्रिय पात्रहरूले यिनै विषयहरूमाथि छलफल गरेका थिए। तपाईँहरूलाई सम्झना नै छ, ती पात्रहरू थिए रामप्यारी, बड्की भौजी, लाक्पा, शम्भु, धर्मे, पण्डितजी आदि आदि। त फेरि यी सम्पूर्ण पात्रहरू जलवायु पुराणमा छलफल गर्नका निम्ति वा पुराण वाचन र श्रवण गर्नका निम्ति तम तयार भइसकेका छन्। हामी पनि जाउँ न त पुराण स्थलतर्फ, केही छिन श्रवण गरौँ। पण्डितजी त आइपुग्नु नै भएन। आइपुगिहाल्नुहुन्छ नि, तिमीले हतार गरेर हुन्छ? तिमीले पत्रिका र पुस्तकमा के भेट्टाए पढे भन्थ्यौ नि, सुनौ न। पत्रिका पढ्न जान्नु पनि त पर्यो नि, कालो अक्षर भैँसी भराएर होला। रामप्यारीले कति पढेको छ थाहा छ तँलाई? जति पढे पनि के मतलब, मलाई काम लाग्ने होइन क्यारे। के लेखेको छ पत्रिकामा, ल पढेको हेरौँ त। ल सुन, ताप वृद्धि नरोके समुद्रमा डुब्ने चेतावनी। सन् 2100 विश्व तापमान 2 डिग्री सेल्सियस मात्रै बढे पनि एसिया तथा प्रशान्त क्षेत्रका धेरै मुलुकहरूको अस्तित्व समाप्त हुने चेतावनी विशेषज्ञले दिएका छन्। वैज्ञानिकहरू त 2 होइन 4 डिग्रीसम्म बढ्न सक्छ भन्न थालेका छन्। तपाईँहरू एकै ठाउँमा भेला भएर के गर्न थाल्नुभयो? रामप्यारी बहिनी के गरिरहेकी? ओहो पण्डितजी प्रणाम। प्रणाम। यहाँ हेर्नुहोस् न, मसाला पोक्याएर ल्याएको यो पत्रिकामा जलवायु परिवर्तन बारेको समाचार रहेछ। यो पढेर त मलाई एकदम चिन्ता लाग्यो। के लेखेको रहेछ त्यसमा? संसारको तापक्रम यसरी नै बढ्दै जाने हो भने यो पृथ्वी नै रहँदैन भनेर लेखेको रहेछ। के हावा कुरा गरे कि यो लाक्पा प्यारीले, के अरे राम प्यारीले? हावा कुरा होइन धरम, पत्रिकाले लेखेको कुरा पढेको राम प्यारीले। पत्रिकाले लेखेको सबै सही त कहाँ हुन्छ र, होइन पण्डितजी? त्यो त हो, तर रामप्यारी बहिनीले पढेको कुरा के रहेछ त्यो चाहिँ सुनौ न। ल ल सुनाइदेऊ रामप्यारी। सुनाइदेऊ रामप्यारी, सुनाइदेऊ। ताप वृद्धि नरोकिए समुद्रमा डुब्ने चेतावनी। सन् 2100 विश्व तापमान 2 डिग्री सेल्सियस मात्र बढे पनि एसिया तथा प्रशान्त क्षेत्रका धेरै मुलुकको अस्तित्व समाप्त हुने चेतावनी विशेषज्ञले दिएका छन्। वैज्ञानिकहरू त 2 होइन 4 डिग्रीसम्म बढ्न सक्छ भन्न थालेका छन्। हरित गृह प्रभावका कारण तापक्रम बढेर हिउँ पग्लेर समुद्र सतह बढेर धेरै मुलुकका समुद्र किनारमा रहेका क्षेत्र डुब्नेछन्। यसबाट ठुलो परिमाणमा धनजनको क्षति हुनेछ। धेरै मुलुकका समुद्र छेउछाउ करोडौँ मानिसहरू बसोबास गर्छन्। हामी सबैले संसारमा रहेको सबै पेट्रोल बाल्न थाल्यौँ भने हामी यो पृथ्वीमा बस्न सक्ने छैनौँ। प्राकृतिक विपदका कारण संसारमा धेरै जनता विस्थापित भइरहेका छन्। विपत्तिका कारण विश्वका करोडौँ मानिसहरू विस्थापित भएका छन् र बढिरहेको छ। तापक्रम बढेर विपदका घटना निरन्तर हुन थाले भने संसारको जुनसुकै कुनामा बसे पनि यस्ता विपत्तिबाट जोगिने सम्भावना छैन। संसारभरिकै सरकारहरू र जनता सचेत हुनु आवश्यक छ। यसो हुँदा सबै मुलुकका सरकारहरूले विपत्तिबाट बस्ने उपायहरू गर्न विशेषज्ञहरूलाई सुझाव दिन आह्वान गरेका छन्। हामी यो पृथ्वीमा रहन चाहन्छौँ भने हामीले पेट्रोलियम पदार्थको उपयोग गर्न छाड्नुपर्छ। यस्तो लेखेको छ पण्डितजी। ओहो, यो कुरा ठिक हो त पण्डितजी? ल पत्रिकाले लेखेको कुरा ठिक हुँदैन त? ठिक कुरा हो भौजी, हामीले पहिला पनि कुरा गरेका थियौँ। हरित गृह प्रभावका कारण पृथ्वीको तापक्रम दिन दिनै बढ्दैछ र यो क्रम झन बढिरहेको छ। जति हामी हाम्रो वायुमण्डलमा बढी कार्बन डाइअक्साइड पठाउँछौँ उति नै पृथ्वी तात्ने क्रम पनि बढ्छ। पृथ्वी तातेपछि समुद्र तात्छ, पानी धेरै तात्यो भने के हुन्छ भन्नुहोस् त? पोल्छ। ठिक छ, अरू? होइन पण्डितजी, एउटा कुरा सोध्न मन लाग्यो। के होला लाक्पा, के सोध्न खोजेको? समुद्रको कुरा त गर्यो, हाम्रो मुलुकमा चाहिँ के हुन्छ नि? समुद्र त छैन यहाँ,
राम्रो कुरा सोध्यौ लाग्पा। राम्रै कुरा त गर्छ नि मैले। हो त नि, हाम्रोतिर के होला पण्डितजी? होइन पण्डितजी, यो त अक्रम बढ्ने कुरो, सन् 2100 पो त हो रे नि त। हो, भविष्य के हुन्छ भन्ने कल्पना गरे आ? हो हो, मैले पढेको हो। त्यो के जाति जलवायु परिवर्तन भन्ने नेपाली किताबमा यस्तै लेखेको थियो। होइन, यो रामप्यारीले त सबै पढेको कुरा गर्छ, अरू के पढेको नि? त्यो किताबमा के 4 डिग्री तापक्रम बढ्यो भने हाम्रो लगायत अरू मुलुकहरू त बस्नै नसकिने बन्छ भनेर पो लेखेको थियो त। किन त्यस्तो हुने भने रहेछ? अब किन नि, हात्ती सुँढे पानी पर्ने होला, खडेरी पर्ने होला, बाढी र पहिरो जाने होला, निरन्तर तापक्रम बढेर खपि नसक्नुको गर्मी हुने होला। त्यति मात्र कहाँ हो र, खेतीपाती घर घरेरी गाईवस्तु पनि बगाइदिन्छ होला नि त। घर घरेरी बाख्रा पाठाको के कुरा, सहर बजार पनि बग्ने होला। सहर बजारको मात्र होइन, नेपाल, बङ्गलादेश, भारत, चीन, पाकिस्तान सबै बर्बाद हुने होला। ओहो, त्यसो भए त करोडौँ मान्छेहरू प्रभावित पो हुने भयो त। अब तापक्रम 4 डिग्रीसम्म बढ्यो भने त्यस्तो हुने पक्कै छ, अनर्थै हुनेछ। अघि पत्रिकामा पढेको होइन? बाफ्रे बाफ, खनिज तेल मात्रै बाल्ने बाटोमा हिँड्ने हो भने त तापक्रम बढेर सब सखापै हुने रहेछ, कति मान्छेको घरबार उठ्ने होला। हामी त जसरी तसरी जिहाल्यौँ, बाँचिहाल्यौँ है, हाम्रो नाति नातिनाको जिन्दगी कसरी कट्ने होला है? त्यही भएर त मैले अहिलेसम्म बिहे नगरी बसेको नि। हेर लाग्पा, तिमी पनि बिहे नगर, बेलैमा बुद्धि पुर्याउ। हाम्रा छोराछोरीले दुःख पाए भने पछि हामीलाई सराप्छन्, हामीलाई माथि स्वर्गमा पनि सुख हुँदैन, थाहा छ? तिमी पनि बिहे नगर है लाग्पा, मैले भनिदिएको छु। तिमी नगर न बिहे, लाग्पालाई किन भन्छौ? मैले तिमीलाई भनेको छैन क्या रे? तिमी गर न, लाग्पालाई पो नगर भनेको त। हल्ला नगर क्या धरम, रामप्यारीले लाग्पा बाहेक अरू कसैसँग बिहे नगर्ने भनेपछि एकजना बिहे गर्ने अर्कोलाई चाहिँ नगर्ने, यस्तो पनि हुन्छ? हुन्छ, मजाले हुन्छ। अचेल भोलि बिहे नै नगरी केटाकेटी सँगै बस्छन् अरे, बिहे नै नगरी छोराछोरी हुन्छन् अरे, के भइसक्यो, यो पनि एउटा नयाँ कुरा हुन्छ। लोग्ने बिहे नभएको, स्वास्नी बिहे नभएकी, हुँदैन त्यस्तो। तिमी के नचाहिने कुरा गर्छौ है? तिमी जलवायु पुराण सुन्न आएको कि नचाहिने कुरा गर्न आएको? यो समुका रिस आएको, सरी ल सरी, अब म चुप लाग्छु। पुरानै सुरु भएको छैन र पो ठट्टा गरे त, अब चुप लागेँ है, म एकदम चुप लागेँ, ल म चुप। ठट्टा त गर्न भइहाल्छ नि, तर यो बिहे गर्ने र नगर्ने कुरा कहाँबाट आयो? धर्म एकजनाले वा लाग्पाले बिहे नगरेर समस्याको समाधान हुने हो र? फेरि यो पृथ्वी डुबिहाल्न आँटेको वा यताका मुलुकहरू खत्तमै भइसकेको पनि त छैन नि, यो त सम्भावनाको कुरा गर्दै यस्तो स्थिति आउन नदिन पो भनेको हो त। बरु पृथ्वीलाई तात्न नदिनका लागि हामी सबैले आआफ्नो ठाउँबाट काम पो गर्नुपर्छ त, हाम्रा सन्तानहरूको भविष्यलाई सुरक्षित गर्ने प्रयास पो गर्नुपर्छ त, होइन र? त्यही त भन्यो नि, यिनीहरू त आज बेलुकै प्रलय हुन लागेको जस्तो कुरा गर्छन्। ल, धेरै खतरा त रहेछ नि, हामीलाई पो केही भएको छैन त। अरू अरू कति देशमा त अहिले नै मानिसहरूले आफ्नो बस्ने ठाउँ छोडेर अन्त अन्त लागे। अघि भर्खरै पढेको होइन, सन् 2009 जलवायुमा आएको खराबीले करोडौँ मानिसले आफ्नो थलो छाडेको भनेर। बाफ्रे, यही अनुसार वर्षै पछि भयो भने त धेरै खतरा पो हुने रहेछ। उताबाट उठेको मानिस यहीँ पनि आइपुग्ला फेरि? उताको मानिस यहाँ आउनै पर्दैन, यस्तै हुँदै गएमा यही पनि त्यस्तो मानिस हुन्छ, हामीले पनि हुन सक्छौँ। तपाईँहरू त धेरै कुरा बुझ्ने भइसक्नुभयो, जलवायु परिवर्तनले ल्याउने खतराहरूका बारेमा सबै कुरा बुझिसक्नुभयो। आज त हामीले अरू अरू कुरा गरेरै बितायौँ, पुराण सुरु गरौँ न, अब हुँदैन न पण्डितजी? गफै गफमा मुख्य कुरै बिर्सिहालिएछ। तर हामी त पुराणै त सुनिरहेका छौँ नि। खै, सधैँ जस्तो लामाले पुराण भनेकै छैन। त्यसैले त भनेको, जलवायु पुराण अरू 18 पुराणहरूभन्दा भिन्नै पुराण हो। यो पुराण सुन्न हातमा फुलपाती बोकेर हात जोड्ने, व्यासमा पण्डितजी बसेर कथा सुनाउने, यस्तो केही गर्नु पर्दैन। मैले बुझेँ, हामी यतिन्जेल पनि त जलवायु परिवर्तनबाट हुने समस्याहरूकै विषयमा त कुरा गर्दै थियौँ नि, अर्थात् पुराणै सुनिरहेका थियौँ। सुनेको मात्र होइन, छलफल गर्दै थियौँ। त्यही पनि बेला बेलामा जय जयकार नगर्दा अलिक कस्तो कस्तो हुँदो रहेछ, बानी लाग्यो नि त हाम्रो। ल भन्नुहोस् न त, त्यसो भए भन्नुहोस्, जननी
जन्मभूमि स्वर्गादपि गरीयसि जननी जन्मभूमि स्वर्गादपि गरीयसि श्री पृथ्वी माता को जय श्री वायु ए होइन हाम्रो धर्म भाइले के भयो किन नबोलेको त्यही त धर्म दाई त पानी झार्न तयार भएको बादल जस्तै भएको छ बोल्दै बोल्दैन ऊ त के भयो धरम किन नबोलेको यो नबोले नबोल्नुहोस् त हामी बोलेकै छौँ क्या श्री वायुमण्डलको ल धरम भाइ त बोल्दै बोल्नुहुन्न अब कसरी पुराण अघि बढाउने होइन मलाई नबोल्नु भनेको होइन म किन बोल्ने कसले नबोल्नु भनेको समूह काकाले अघि मलाई हप्काएर नबोल्नु भने होइन अरे मैले त नचाहिँदो कुरा पो नगर्नु भनेको कि बोल्दै नबोल्नु भनेको मसँग रिसाउँछ मसँग रिसा आयो भने त कुरा अघि बढ्दैन नि भाइ नबढ नबढोस् न त कुरा मैले बिहे गर्ने विचारै छोडिसकेँ ल धरम दाईले बोल्न थाल्यो अब पुराण अघि बढाउँ वन जङ्गल पहाड पर्वत खोला नाला नदी समुद्र आदिको सम्पूर्ण मानव मात्रको यो अरू थोकलाई जय जय भनेको त मलाई ठिकै लाग्छ यो मान्छेलाई जय जय भनेको चाहिँ पटक मन परेन मलाई होइन यो धरमलाई जहिले पनि बाङ्गा बाङ्गा कुरा गर्नु भए केही आउँदैन बोल्न थाल्यो कि उल्टा कुरा गर्छ कहाँ उल्टा मैले सत्य भनेको भने यो पृथ्वीलाई तताउनु नै मान्छे हो भनेपछि फेरि त्यही मान्छेलाई के गर्छ अनि कुरा त ठिकै हो मान्छेले नै यो पृथ्वीमा कार्बन डाई फाल्यो धुवा धुलो उडाएर हावालाई दूषित बनायो फेरि त्यही मान्छेलाई के गोजाए यो कुरामा त म धर्मलाई मान्छु चल भाइ धर्मकै जाय हो त यो कुरा चाहिँ धर्मले ठिकै भन्यो है मलाई त त्यस्तो लाग्दैन संसारका सबै मान्छेले हावामा कार्बन डाइअक्साइड फालेको हो र धनी धनी देशले कोइला बालेर कारखाना डिजेल र पेट्रोल हालेर गाडी चलाउनेले पो हावालाई दूषित बनाएको हो अनि सबै मान्छेलाई एकै ठाउँमा राखेर गाली गर्न मिल्छ मेरो विचारमा सबै मान्छेले केही न केही बिगारेको त छ गाडी नकुदाए पनि कारखाना नचलाए पनि सबैले भात त खान्छ नि मट्टीतिल त बाल्छ नि दौरा त जलाउँछ नि यो कुरा त हामीले पहिला पनि छलफल गरेको होइन त पण्डितजी कस्तो राम्रो कुरा तपाईँहरूको यो छलफलले त तपाईँहरू म भन्दा राम्ररी कुरा बुझ्ने हुनुभयो जस्तो लाग्छ होइन उसो भएदेखि यस्तो मान्छेलाई किन जय जय भन्ने त त्यो त मान्छेलाई खुसी पारेर प्रदूषण नफैलियोस् राम्रो काममा मन जाओस् भनेर नि होइन पण्डितजी ल है रामप्यारीले ठिक भनिन् ल यो लाग्पाले मेरो पहिलाको डाइलग चोरेर बोल्न थालेछ भने रामप्यारीले भनेको पनि ठिकै हो तपाईँहरू एउटा कुरा भन्नुहोस् त मान्छे नभएको भए यो पृथ्वी कस्तो हुन्थ्यो होला पुरै जङ्गलै जङ्गल जनावर र चराचुरुङ्गी त कति हो कति किरामिरा माछा भ्यागुता सर्प बिच्छी गोही यस्तो त जताततै हुन्थ्यो होला नि जताततै खोला नाला पोखरी हुन्थे हिमालमा हिउँ हुन्थ्यो खोलामा पानी हुन्थ्यो अचलको जस्तो लोड सेडिङ हुँदैन थियो के रे धरम भाइ के हुँदैन थियो ठिकै हो नि लोड सेडिङ हुँदैन थियो ठिक हो बड्की भाउजी लोड सेडिङ हुँदैन थियो वन जङ्गल नमासिएपछि राम्ररी पानी पर्छ खोला नालाहरू सुक्दैन हिमालमा हिउँ पर्छ हिउँ नदीहरू सुक्दैन त्यो भएपछि बत्ती त सधैँ आइहाल्ने भयो नि लोड सेडिङ हुने त कुरै भएन नि यो पृथ्वीमा मान्छे नभएको भए अरू के हुन्थ्यो होला के हुन्थ्यो नि जलवायु बिग्रदैन थियो हावामा कार्बन डाइअक्साइड कम हुन्थ्यो पृथ्वी अहिलेको भन्दा शीतल र सफा हुन्थ्यो लोड सेडिङ चाहिँ के हुन्थ्यो नि हुँदैन थियो लोड सेडिङ हुँदैन थियो अरे बत्ती आइरहन्थ्यो अरे मरे म होइन यो धरमलाई के भयो किन हाँसेको बोलायो कि क्या होइन बिजुली केबाट बन्छ थाहा छ तिमीहरूलाई पानीबाट निकाल्छ कसलाई थाहा छैन यो कसले निकाल्छ नि विद्युत प्राधिकरणले निकाल्छ विद्युत प्राधिकरण भनेको इन्जिनियर हो र त्यसले बिजुली निकाल्छ यसले हामीलाई उल्लु बनाउन खोज्दैछ विद्युत प्राधिकरणमा काम गर्ने इन्जिनियरहरूले निकाल्छ त्यति कुरा हामीलाई थाहा छैन खुब जान्ने हुन्छ इन्जिनियर भनेको देउता हो कसले भन्यो देवता मान्छे हो नि हामी जस्तै मान्छे हो पण्डितजीले सोध्नु भएको थियो यो पृथ्वीमा मान्छे नभएको भए के हुन्थ्यो भनेर तिमीहरू भन्छ लोड सेडिङ हुँदैन थियो मान्छे नभएको भए बिजुली कसले निकाल्थ्यो कसले बाल्थ्यो बत्ती अनि कहाँबाट आउँथ्यो लोड सेडिङको कुरा कुरो गर्छन् यिनीहरू हो त साँच्ची त कुरा त वास्तवमा एकदम सही गर्यो ल यार
लोड सेडिङ रे मान्छे सान्छे हुँदैन, कहाँबाट लोड सेडिङको कुरा आउँछ बिचमा? ल हेर्नुहोस्, यो पृथ्वीमा मानिस नभएको भए के हुने रहेछ? लोड सेडिङ नहुने रहेछ। सुरुमा लोड सेडिङको कुरा ल्याउने त्यही धर्मै त हो नि, आफैले कुरा निकाल्यो फेरि हामीलाई उल्लो गर्नु। बुद्धिको खेल लाग्पा, बुद्धिको। धरम दाईले बिचमा यो कुरा सम्झ्यो अनि हाँस्न थालेको त हो नि। जे होस्, हामीले रमाइलै गर्यौँ। यो रमाइलोसँगै एउटा कुरा हामीलाई प्रष्ट भयो। के कुरा प्रष्ट भयो पण्डितजी? पृथ्वीमा मान्छे भएन भने लोड सेडिङ हुँदैन। लोड सेडिङ मात्रै होइन, सहर हुँदैन, देश हुँदैन, सिमाना हुँदैन, गाडी हुँदैन, जहाज हुँदैन, कम्प्युटर हुँदैन, हात हतियार हुँदैन, शिक्षा हुँदैन, ज्ञान हुँदैन, विज्ञान हुँदैन, माया हुँदैन, परिवार हुँदैन, हाँसो हुँदैन, खुसी हुँदैन, केही पनि हुँदैन। हामी नै नभएको त्यस्तो पृथ्वी हुनु र नहुनु हामीले के अर्थ? ल भन्नुहोस् त, संसारमा जति छ त्यो हामी मान्छे र सम्पूर्ण जीव जन्तुका लागि त हो नि। लौ, मैले चाहिँ यही कुरा बुझेँ। के बुझ्नुभयो? त्यसैले हामीले जलवायु पुराणमा सम्पूर्ण जीव जन्तु र मानिसलाई पनि जय भनेको। बिल्कुल सही, मैले अगाडिदेखि तपाईँहरूलाई रमाइलो छलफल गराएको यही कुरा बुझाउनलाई हो। मैले पहिले कुरा बुझेर त हाँसेको नि। कहिले काहीँ त दिमागले पनि राम्रो काम गर्दैन। हाम्रो दिमागमा पनि लोड सेडिङ भएको होला नि त। यस्तो हुन्छ कहिले काहीँ, तर रमाइलो पनि त भयो नि, होइन? उसो भए अब नरमाइलो नथपौँ, आजको पुराण यहीँ सकौँ। अर्को अध्यायमा हामी एकदमै महत्त्वपूर्ण विषयमा छलफल गर्नेछौँ। आजका लागि म भनौँ त के भन्ने पण्डितजी? म भन्छु लामाजी। के भन्ने भनेको? श्री पृथ्वी माताको जय, श्री वायुमण्डलको जय, वन जङ्गल पहाड पर्वत खोला नाला नदी समुद्र जीव जन्तु आदिको जय, सम्पूर्ण मानव मात्रको जय। ल, तपाईँहरू सबैलाई धन्यवाद, आजलाई बिदा हौ। नमस्कार, नमस्कार। आदरणीय श्रोता, यो थियो जलवायु पुराणको 12 अध्याय, भर्खरै सकियो। आजको अध्यायमा हाम्रा पात्रहरूले पत्रिकामा प्रकाशित भएको एउटा सनसनीपूर्ण समाचार वा लेखका विषयमा छलफल गरे। ताप वृद्धि नरोकिए समुद्रमा डुब्ने चेतावनी भन्ने शीर्षकको सो समाचारमा विश्व तापमान 2 डिग्री सेल्सियस मात्रै बढे पनि एसिया तथा प्रशान्त क्षेत्रका धेरै मुलुकको अस्तित्व समाप्त हुने चेतावनी विशेषज्ञहरूले दिएका छन् भन्ने निकै चाखलाग्दो, डरलाग्दो पनि र खतराको सूचक जस्तो समाचार राम प्यारीले पढेपछि त्यसै विषयमा सम्पूर्ण पात्रहरूले छलफल गरे। हरितगृह प्रभावका कारण समुद्र उम्लिने क्रम जारी रहेकोले यसको सतह करिब 24 मिटर मात्र बढे पनि धेरै मुलुक समुद्रमा बिलाउनेछन्। समुद्रको तापमान 2 डिग्री बढ्यो भने यसको उचाइ 24 मिटर अग्लो हुनेछ। यसबाट ठुलो परिमाणमा धनजनको क्षति हुनेछ। सुन्दै अत्यास लाग्ने समाचार छ। पृथ्वीको तापक्रम वृद्धिको कारक तत्व कार्बन डाइअक्साइडको ठुलो परिमाणमा उत्सर्जन नै हो भन्ने कुरा त तपाईँले बुझिसक्नु भएकै छ। यो मानवकै कारणले भइरहेको छ। यस्तो खतरातिर हामी लम्किँदैछौँ, तर पनि ठुला राष्ट्रहरूले कार्बन डाइअक्साइडको उत्सर्जन प्रक्रिया कम गरेका छैनन्। यो दुःख र चिन्ता लाग्दो विषय हो। अगाडि नै कुरा आइसक्यो, संसारमा रहेको सबै पेट्रोल हामीले उपयोग गर्यौँ भने हामी यो पृथ्वीमा बस्न सक्ने छैनौँ। हामी यो पृथ्वीमा रहन चाहन्छौँ भने हामीले पेट्रोलियम पदार्थको उपयोग कम गर्दै लानुपर्छ र बिस्तारै छाड्ने क्रममा पुग्नुपर्छ। प्राकृतिक विपदका कारण संसारमा धेरै जनता विस्थापित भइरहेका छन्। सन् 2009 प्राकृतिक विपत्तिका कारण विश्वभर 1,70,00,000 मानिस विस्थापित भएका थिए भने 2010 यो सङ्ख्या 4,20,00,000 भन्दा बढी पुग्यो। यो सङ्ख्या वर्षै पछि बढिरहेको छ। यसका लागि संसारका सबै मुलुकका सरकारहरूसँग विपत्तिबाट बच्ने उपायहरू अङ्गीकार गर्न विशेषज्ञहरूले आह्वान गरेका छन्। संसारको जुनसुकै कुनामा बसे पनि यस्ता विपत्तिबाट जोगिने सम्भावना नहुने हुँदा यसका लागि संसारभरिकै सरकारहरू र जनता पनि सचेत हुनु आवश्यक छ। हो, खास गरी शक्ति राष्ट्रहरूले यसतर्फ चासो राख्नै पर्छ, कदम चाल्नै पर्छ। यस्तै रोचक तथ्य र सत्यहरू हामीले आजको अध्यायमा सुन्यौँ।
सामाजिक तथा वातावरणीय परिवर्तन अध्ययन संस्था आइसेट नेपालद्वारा निर्मित यस जलवायु पुराणको लेखन लक्ष्मण कामनागेले र निर्देशन धीरेन्द्र प्रेमर्सीले गर्नुभएको हो। यसमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ नरनाथ लुइटेल, रूपा झा, तिलक सुनार, ममता पण्डित, सुधीर आचार्य, लक्ष्मण गामनागे र धीरेन्द्र प्रेमर्सी। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो यसका बारेमा आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो ठेगाना हो आइसेट नेपाल, गुरुमा मार्ग चण्डुल, घर नम्बर 4240, पोस्ट बक्स नम्बर 2221, काठमाडौँ, नेपाल। हाम्रा टेलिफोन नम्बरहरू हुन् 4426728, 4417107। हाम्रो इमेल ठेगाना हो iset@ntc.net.np। त्यसै गरी हाम्रो वेब ठेगाना हो www.isetnepal.org.np। आगामी अध्यायमा फेरि हाम्रो रमाइलो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जय भूमण्डल। दिन दिन पानी पाउन गाह्रो हुन थाल्यो, मुलको पानी सुक्न थाल्यो, नदी सुक्न थाल्यो, हावा पानी फेरिँदैछ, असन्तुलन भयो, प्रदूषण र चुहावटले पानी घट्दै गयो, पानी थप्न सकिँदैन भए भन्दा माथि जतन गर्नु सबैभन्दा जाति हजुर, सबैभन्दा जाति, सबैभन्दा